पास लिन खोज्नु ऊ आफै चाहिँ संक्रमणको जोखिममा पर्नु हो जसले पास लिन्छ त्यसलाई त्यो कुरो सबैले चाहिँ बुझ्नुपर्ने हुन्छ र हामीलाई ट्रेनिङमा र त्यो शपथ खाँदै पनि हामी त्यो खालको शपथ छ कि मुलुकलाई परेको बेला हामी मुलुकको सेवा गर्छौँ मुलुकको रक्षा गर्छौँ भन्ने एउटा भावना छ अबको स्थिति भनेको लकडाउनलाई एकदमै कडाइका रूपमा लानुपर्ने हुन्छ होइन औचित्य छ भने मात्रै र जुन दिनको लागि हो र जुन औचित्यको लागि हो त्यसलाई मात्रै चाहिँ पास दिनुपर्छ यति हो कि लकडाउनलाई हामी एटलिस्ट 15 दिन मात्रै डरसँग पालन गर्यौँ भने यो आफै ठिक हुन्छ अब आउने दिन भीम ढकालजीलाई सुन्नुहुन्छ स्वागत छ फेरि पनि धन्यवाद कोरोनाको कर एकदम विश्वव्यापी फैलिएको छ नेपालमा पनि डरमर्दो अवस्था आएको भन्ने जनमानसमा फैलिए सँगसँगै र काठमाडौँ उपत्यकामा पनि सङ्क्रमण बढ्ने क्रम हुँदाखेरि के कसरी अगाडि बढ्नुभएको छ सुरक्षा व्यवस्थाको कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ यस विषयमा जो त्यो पनि धेरै जनघनत्व भएको ठाउँ क्यापिटल सिटी र तिनवटा जिल्ला ठुल्ठुला सहर जनसङ्ख्या भएको ठाउँ हिसाबले गर्दा कसरी विचार गर्नुभएको छ यसलाई अलिकति भन्नुहोस् अब कोरोनाको जुन अहिले एकदमै जोखिमको चाहिँ कुराहरू आइराखेको छ र विगत दुई चार महिना अगाडिदेखि नै यो चाहिँ विश्वमा सुरु भएर अब अहिले हामी वास्तवको जोखिमको स्थितिमा अहिले नेपालमा छौँ र यसलाई चाहिँ अब हामीले रोक्नको लागि जुन कोरोनाको संक्रमण रोक्नको लागि डब्लुएचओले जुन किसिमको चाहिँ कुराहरू गरेको छ र यसमा सम्बद्ध विज्ञहरूले जुन सुझावहरू दिएको छन् ती कुराहरूलाई ध्यान दिने दिएर नागरिकहरूलाई सुरक्षा गर्ने कुरो नै अब सरकारले पनि त्यसैको आधारमा चाहिँ अब अहिले यो जुन लकडाउनको चाहिँ कुरा गरेको छ लकडाउन अहिले कार्यान्वयन भइराखेको अवस्था छ र यो कोरोनाको एउटै मात्रै विकल्प भनेको पनि लकडाउन नै हो जुन कुरो चाहिँ विश्वमै यो कुरो प्रमाणित भयो होइन जहाँ लकडाउन राम्रो भयो त्यहाँ सफल भइराखेको छ र जहाँ चाहिँ कमजोर थियो लकडाउन त्यहाँ चाहिँ यो के भने यसले धेरै नोक्सान गरिराखेको छ भनेपछि अब यहाँ पनि हामीले लकडाउनलाई चाहिँ अब प्रभावकारी रूपमा चाहिँ लानुपर्छ भन्ने र नेपाल सरकारले टाइममै फेरि एकदम टाइममै चाहिँ यसको चाहिँ निर्णय गरेर कार्यान्वयन भइराखेको छ र यो भइरहँदाखेरि यो लकडाउन अवधि लगभग 2 महिना पुग्दैछ अब यो अवधिमा चाहिँ विभिन्न खालको चाहिँ अब एक्टिभिटिजहरू पनि सरकारले सुरु गरेको छ जो नागरिकलाई नभई नहुने होइन नागरिकको लागि आवश्यक देखिएका एक्टिभिटिज पनि सञ्चालन भइराखेका छन् बिचबिचमा र यसको कार्यान्वयनको अवस्था पनि बिचबिचमा चाहिँ के भने अलिकति उतार चढाव नै छ कुनै बेला चाहिँ अलिकति धेरै उल्लङ्घन भएको हो कि या चाहिँ उल्लङ्घन चाहिँ उल्लङ्घनकर्ताहरूले चाहिँ अलिकति नमानेको हो कि भन्ने खालको कुराहरू पनि भयो र पनि के छ भने समग्रमा चाहिँ नागरिकको तर्फबाट यसलाई चाहिँ एकदमै धैर्यताका साथ पालन भइराखेको अवस्था छ र नेपाल सरकारबाट पनि नागरिकलाई हित हुने खालका कुराहरूमा एकदमै ध्यान दिएको चाहिँ अवस्था छ र जसलाई कार्यान्वयन गर्ने र सहजीकरण गर्ने कामहरू हामी गरिआएका छौँ होइन अब हामी सुरक्षाकर्मीहरूको तर्फबाट भन्नुपर्दा चाहिँ हामीले चाहिँ विशेष गरिकन सोसियल डिस्टेन्स कायम गराउने पब्लिकलाई अनि लकडाउन अन्तर्गत गर्नुपर्ने कामहरू के हुन् त त्यो कुरा जुन म्यान्डेट हामीलाई छ लकडाउन कार्यान्वयन गर्नको लागि हामीलाई दिएको म्यान्डेटभित्र रहेर हामी काम गरिराखेको छौँ र यस अन्तर्गत अब यहाँहरूले देखिरहनु भएको छ कि हामीले सवारी आवागमनलाई चाहिँ हामीले निषेध गरेका छौँ जुन अनावश्यक होइन जसले चाहिँ यो सम्पूर्ण फैलाउनमा चाहिँ त्यो मोबिलिटी भयो भने सहयोग हुन्छ त्यस्तोहरूलाई रोक्ने अनि अत्यावश्यकीय सवारी साधनहरू जुन छन् तिनीहरूलाई चाहिँ सहजीकरण गरिदिने अनि अत्यावश्यकीय सेवा र वस्तुसँग रिलेटेड व्यक्तिहरू जो पास पाएका छन् अब पास पाएको व्यक्तिहरूदेखि बाहेक अरूहरूलाई चाहिँ कन्ट्रोल गर्ने ठाउँ ठाउँमा चाहिँ जमघट हुन नदिने सोसियल डिस्टेन्स चाहिँ कायम गर्ने अनि नाकाहरूको सुरक्षा व्यवस्थालाई पनि राम्रो यो कुरा भन्नु त काठमाडौँमा जोखिम बढेसँगै अब यो जुन उद्योग धन्दा खोल्ने सरकारले निर्णय गरेसँगै अलिकति काठमाडौँमा जोखिम बढेको हो कि मान्छेको आवाजात भएको हो कि सुरक्षा व्यवस्थामा चुनौती अलिकति कमजोरी विश्वास पो घटेको हो कि नाका नाकामा भन्ने जनतामा भ्रम परेको छ कसरी यसलाई लिनुभएको छ अबको एजेन्डा के छ अबको स्थिति भनेको लकडाउनलाई एकदमै कडाइका रूपमा लानुपर्ने हुन्छ होइन अब हिजो यहाँलाई भन्नुपर्दा 8-10 दिन अगाडिसम्मको स्थिति अलिकति के भने काठमाडौँ उपत्यका पनि सुरक्षित र समग्र नेपाल पनि सुरक्षित नै छ भन्ने अवस्थामा हामी थियौँ तर यो 5-7 दिनको दौरानमा चाहिँ जुन अहिले सङ्क्रमणको सङ्ख्या बढ्दैछ भनेपछि यसको जोखिम अब नेपालमा बढेको छ र उपत्यकामा पनि बढेको छ भन्ने देखिन्छ र जहाँसम्म उपत्यकामा चाहिँ अब यसको लागि एकजना नै काफी हुन्छ
चाहे मान्छे चाहिँ नाकाबाट चाहिँ पास लिएर छिरेको होस् या चाहिँ अत्यावश्यकै सवारी साधनमै आएको मान्छे किन नहोस् हैन एकजनाकै कारणले पनि त यो फैलिन सक्छ त्यसकारणले गर्दाखेरि अब हामीले चाहिँ भोलिका दिनहरूमा नाकाको कडाई जुन अहिले हामीले गरि नै सकेका छ हैन विगत भन्दा धेरै कडाई गरिराखेको छ अहिले र यहाँ भित्र भ्याली भित्र पनि हामी सबैले यसो हामी सुरक्षाकर्मीले मात्रै चाहिँ सबै चाहिँ गर्ने भन्ने होइन हामीले हाम्रो ठाउँमा काम गरेका छौँ अब हरेक चाहिँ नागरिकहरूले होइन हरेक समुदायले अनि स्थानीय तहबाट जुन काम गरिरहेको छ अनि अरू सङ्घ संस्था कार्यालय सबैले चाहिँ यसलाई गम्भीरताका साथ लिएर मोबिलिटी नगर्ने वातावरण सबै तर्फबाट गर्नु जरुरी छ र यसमा हामी पनि लागेका छौँ हामीले चाहिँ धेरै ठाउँमा चाहिँ चेक पोइन्टहरू खोलेर होइन हाम्रो मोबिलिटीहरू बढाएर यसलाई चाहिँ लकडाउनलाई प्रभावकारी जस्तै इक्जाम्पलमा प्रमुखज्यू सीमामा अलिकति कमजोर हुँदाखेरि तराईमा देखिएको सङ्क्रमण अहिले थाहा भइरहेको छ तराईबाट काठमाडौँ आउने कुरामा अलिकति सुरक्षाको कमजोरी भएकोले गर्दा लुकुचिपी आउने क्रमबाट गर्दा काठमाडौँ उपत्यका एकदमै डरामर्दो हो कि भन्ने हुन लाग्यो यो कुरामा अब नाकामा अनि यस्तो लुकेर आउने मान्छेको लागि कसरी अब चाहिँ वास्तविकतै अनुसन्धान गरेर चाहिँ चेक गर्दै हुन्छ अब वास्तवमा मान्छे चाहिँ जहाँ सङ्क्रमण फैलिन थाल्छ त्यहाँबाट सुरक्षित ठाउँ खोज्नु हुनसक्छ हुन्छ मान्छेको नेचुरली होइन जस्तो चाहिँ इन्डियामा चाहिँ सङ्क्रमण बढ्दै जान थालेपछि पारीबाट मान्छे आउँछन् कि भन्ने एउटा चिन्ता त्यो छ होइन त्यसको लागि बोर्डरमा भएको सेक्युरिटीले टाइट गर्नु परेको छ त्यस्तै विभिन्न जिल्लामा भ्याली बाहिरको विभिन्न जिल्लामा सङ्क्रमण भएपछि कुनै न कुनै न्युमा यहाँ भित्रिन सक्छ मान्छेहरू होइन अब अहिले हाम्रो जुन चाहिँ नाकाबाट भित्रिराखेको जुन अत्यावश्यकीय सवारी साधन छन् र पास भएका पास पनि जरुरी पास भएकालाई मात्रै इन्ट्री दिएको छ भनेपछि त्यहीँभित्र पनि कोही न कोही आउन सक्ने हुन्छ तर यसलाई कडाई गर्न हामी एकदम लागेको छौँ यहाँले भने जस्तो मुख्य नाका र सहायक नाकाहरूमा पनि ड्युटीहरू डिप्लोइमेन्ट भइराखेको छ अब हामी एक हप्ता जस्तो त यहाँको सुरक्षा प्रमुखहरू यहाँको सबै मुख्य नाका र सहायक नाकाहरूमा हामी घुम्यौँ र त्यहाँको चाहिँ सेक्युरिटी अवस्था हेऱ्यो र त्यहाँ चाहिँ कहाँ कहाँ सेक्युरिटी थप्नुपर्ने कहाँ जनशक्ति थप्नुपर्ने र कहाँ चाहिँ सेक्युरिटीको तरिका चेन्ज गर्नुपर्ने त्यो कुराहरूलाई हामीले चाहिँ एकदम फिल्डमै गएर हेरेर त्यो बमोजिमको व्यवस्था मिलाइएको छ र यिन हुनेहरूको पनि नाम नामेसी उनको विवरण त्यसलाई पनि हामीले रेकर्ड राखेको छौँ र भोलिका दिनमा पनि यसलाई अझ टाइट गर्नुपर्छ भनिकन जस्तो गृह मन्त्रालयबाट पनि निर्देशन भएको छ कि एउटा जिल्लाबाट अर्को जिल्लामा पास जारी गर्दा सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई सोधेर मात्रै त्यहाँ चाहिँ जारी गर्छ तर यो सोध्ने र पास गर्ने पनि दुरुपयोग भन्ने कुरा नै आएको छ क्या यो बिचमा चाहिँ यस्तो कुराको लागि अब अलिकति सचेत भइएको छ हजुरहरू अथवा यो होइन यो चाहिँ पासको दुरुपयोग गर्ने जथाभावी पास दिने कुरालाई चाहिँ गृहबाट पनि टाइट गरेको अवस्था छ र प्रशासन कार्यालयहरूले पनि टाइट गरिराखेको छ र कतिपय नागरिकहरूको जायज समस्या लिएर चाहिँ आउँछन् र त्यसलाई सुनिदिएन पास दिएन भने होइन कोही चाहिँ बिमारी लानु छ बिमारी नानीलाई पासै दिएन भने त्यहाँ चाहिँ झनै नराम्रो स्थिति बिरामीका नाममा अरू मान्छे लगेको पनि पाइयो हो त्यो कुरोलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ र त्यही कन्ट्रोल गर्नको लागि पनि अहिले अब जुन पास सम्बन्धी नीति अहिले आएको छ होइन त्यो जिल्ला जिल्लामा चाहिँ पास जारी गर्ने कुरा र बाहिरी जिल्लाबाट चाहिँ काठमाडौँमा आउने कुरा जुन अहिले कडाई गरिएको छ अब यो राम्रो भएको छ अब यसलाई चाहिँ ग्राउन्ड तहमा यसलाई अझ प्रभावकारी कार्यान्वयन गर्न जरुरी छ र जस्तो अहिले काठमाडौँ आउने कुरालाई पनि तपाईँको जुन पहिलो कुरो त फोकस गरेको सम्बन्धित जिल्लाबाट निस्किनै नदिने भन्ने कुरा एउटा गरिएको छ र निस्कियो र काठमाडौँ आउँजेली भने चाहिँ विभिन्न बिचका जिल्लाहरूमा पनि चेकिङ कडाइका साथ छ हेर्नुहोस् होइन ठाउँ ठाउँमा त्यो चेकिङ भएको अब झन् कडा अथवा भरपर्दो हुनु पर्यो भरपर्दो र अनि यहाँको बोर्डर सेक्युरिटी पनि 24 घन्टा एकदमै टाइट गरिएको छ होइन अब यसभित्र अब यहाँभित्रको हकमा पनि सबै नागरिकहरू चाहिँ कन्सर्स हुनुपर्ने हुन्छ आफ्नो घरमा लकडाउन हुनुपर्ने हुन्छ र अर्को चाहिँ म यहाँहरू मार्फतै के अनुरोध गर्छु भने अब अहिले नेपाल सरकारले विभिन्न आवश्यक सेवाहरू सञ्चालन गर्ने कुरा पनि छ र अहिले पास जारी गर्ने कुरा मन्त्रालयहरूलाई पनि दिएको छ अब हामी अपेक्षा के गरौँ भने कि मन्त्रालयहरूबाट र निकायहरूबाट पास जारी गर्दाखेरि चाहिँ एकदमै टाइट रूपमा होइन एकदम कडा रूपमा औचित्य छ भने मात्रै र जुन दिनको लागि हो र जुन औचित्यको लागि हो त्यसलाई मात्रै चाहिँ पास दिनुपर्छ भन्ने मलाई लाग्छ किनभने हामीले फिल्डमा हामीले देखेको छौँ कि यो पास चाहिँ कोही व्यक्तिको लागि चाहिँ एकदमै यो चाहिँ मेरो सुविधा हो भन्ने खालको भावना नहोस् होइन कमभन्दा कम मुभमेन्ट गर्ने र गराउने चाहिँ मानसिकता हामीमा हुनुपर्छ त्यसैले चाहे त्यो पास लिन खोज्ने मैले त के भन्छु भने पास लिन खोज्नु ऊ आफै चाहिँ सङ्क्रमणको जोखिममा पर्नु हो जसले पास लिन्छ
त्यसले त्यो कुरो सबैले चाहिँ बुझ्नुपर्ने हुन्छ र जति पनि अहिले नागरिकको लागि चाहिँ सहुलियत दिन उनीहरूलाई चाहिँ सेवा दिनको लागि अहिले सञ्चालित जुन सरकारी मेकानिजम छ र गैर सरकारी मेकानिजम छ उनीहरूले पनि एकदमै टाइट गरेर मुभमेन्ट गर्नुपर्छ र सोसियल डिस्टेन्स कायम गर्नुपर्छ। हजुर जस्तै अब अगाडि 24 घन्टा खटिनु भएको छ, अब जसमा प्रोत्साहनको कुरा जस्तै बाहिर काम गर्ने तल्लो लेभलदेखि माथि लेभलका कर्मचारी हजुर जुन लाग्नु भएको छ प्रोत्साहनको कुराहरू के छन् त? जस्तै मान्छेलाई पनि अब तपाईँहरूको क्षेत्रका प्रहरीहरूलाई पनि लाग्न थालिसकेको छ सङ्क्रमण, मान्छेमा डर त्रास भइसकेको छ, यसका लागि प्रोत्साहन होइन अलिकति एउटा चाहिँ उत्साह हुने कुराहरू के छन्? होइन यो चाहिँ पहिलो यसमा दुईवटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा हामी फौजी हौँ र हामीमा स्वत रूपमा चाहिँ एउटा देशभक्ति भावना होइन राष्ट्रको लागि केही पर्यो भने म गर्छु भन्ने भावना अटोमेटिक हामीमा छ, हाम्रा सबै अधिकृत जवानमा त्यो छ र हामीलाई ट्रेनिङमा र त्यो शपथ खाँदै पनि हामी त्यो खालको शपथ छ कि मुलुकलाई परेको बेला हामी मुलुकको सेवा गर्छु मुलुकको रक्षा गर्छु भन्ने एउटा भावना एकदम जेनरल ऊ चाहिँ एउटा सोचाइ त्यो सबैमा छ। अहिले तपाईँले हाम्रो अधिकृत जवानलाई फिल्डमा गएर सोध्नु पर्यो भने पनि म मुलुकको लागि गर्न आएको भन्ने कुरा हुन्छ र त्यो भावना छ एउटा। दोस्रो कुरा भनेको हामीलाई जुन सेवा सुविधा होइन जुन साधनहरूको कुरा छ त्यो हाम्रो चाहिँ प्रहरी प्रधान कार्यालयले हेरिराखेको अवस्था छ, हाम्रो गृह मन्त्रालयबाट नेपाल सरकारबाट जो जति अहिले सुविधाहरू दिएको छ दिइराखेको छ। अब यसमा सुविधा समस्या भन्ने कुरो काहीँ पनि जिरो हुँदैन, केही समस्या हुनसक्छन् तर त्यसलाई पनि सम्बोधन हुन्छ। जस्तो अहिले सङ्क्रमण रोगबाट बच्नेकै लागि पनि हामीलाई के छ भने चाहिँ नेपाल प्रहरीबाट आवश्यक मात्रामा मास्कहरू र अन्य साधन स्रोतहरू उपलब्ध भइराखेको छ र त्यो अन्य सङ्घ संस्थाहरूले पनि चाहिँ अब त्यो सहयोग गरेको अवस्था छ र गृह मन्त्रालयबाट पनि हामीलाई चाहिँ जुन अहिले यो प्रोत्साहन भत्ताको विषय त्यो पनि अहिले नेपाल सरकारले चाहिँ गरेको अवस्था छ होइन। अब यी यसको अतिरिक्त मेन कुरो भनेको चाहिँ हामीमा हाम्रो अधिकृत जवानमा चाहिँ म यो परेको बेला राष्ट्रलाई परेको बेला हामी गर्छौँ भन्ने भावना छ। जुन कुरो यहाँले विगत हाम्रो नेपाल प्रहरीको इतिहासै हेर्नु भने पनि चाहे त्यो विभिन्न राजनीतिक कालखण्डका कुरा होस् चाहे अब यो द्वन्द्वको बेलाको कुरा होस् चाहे 72 सालको भूकम्पको बेला होस् होइन जुनसुकै बेला पनि अब आफूलाई एकदमै होइन वीरगति प्राप्त गरेर पनि नागरिकको लागि चाहिँ लडेको एउटा ऊ छ। अहिले चुनौती छ नि त हजुरलाई अब यो चुनौतीबाट बस्नको लागि अब हामीले गरिराखेको कुरा चाहिँ अब एक त त्यो भावना अब अर्को चाहिँ हामीले हाम्रो अधिकृत जवानलाई सङ्क्रमण नहोस् भन्नमा हामी एलर्ट छौँ एकदमै चनाएको छौँ। अब दुईवटा कुरा एक त हामीले बारम्बार ब्रिफिङ गरेको छौँ उनीहरूलाई होइन ड्युटीमा जाँदा के कुरा चाहिँ पालन गर्ने कुन कुन प्रोटोकललाई चाहिँ ध्यान दिने र ब्यारेकमा रहँदा खाँदा बस्दा के कुरा ध्यान दिने त्यो कुरा चाहिँ डेली हामीले चाहिँ ब्रिफिङ गरेको छौँ र हाम्रो अधिकृतहरूले चाहिँ सम्बन्धित ठाउँमै गएर चाहिँ अनुगमन गर्ने चेक जाँच गर्ने र त्यो कुराहरू चाहिँ सिकाउने गरिएको छ। र अर्को भनेको अब आवश्यक चाहिँ साधन स्रोत जुन छ होइन मास्क भयो अनि त्यस पछाडि चाहिँ पन्जा चस्मा अनि सेनिटाइजर साबुन पानीले हात धुने कुराहरू ती लगायत अब अहिले भर्खरै पनि हामीले कतिपय मुख्य चोकहरू र नाकाहरूमा चाहिँ पिपिई लगाएर चाहिँ ड्युटी गर्ने होइन त्यो सबैलाई पुग्ने अवस्था छैन तर केही सीमित चाहिँ व्यक्तिहरूलाई त्यो पनि हामीले वितरण गरेको जस्तै यो लकडाउनको पालन गर्ने क्रममा हजुरको शिकायतमा अब हजुर आफै पनि छोराको बर्थडे यहाँ पनि बाहिरबाटै विस गरेर आएको समाचार आएका हुन् कसरी गर्नुभएको छ यो सबैमा लागु हुने कुरामा कसरी पालनाभित्रदेखि गर्नुभएको छ खास अब लकडाउनको कुरो जस्तो हामी अधिकृत जवानहरू ड्युटी गरुन्जेली ड्युटीमा र त्यस पछाडि ब्यारेकमै लकडाउन हुन्छ र अनि अर्को के गरेका छु तपाईँ घर जानुभएको छैन छैन जस्तो म घर नगएको लगभग 2 महिना भयो होइन म गएको छैन म किनभने म यहाँ चाहिँ यहीँ रहेँ भने मेरो अधिकृत जवानहरूले मलाई साथमै पाउँदाखेरि उनको मनोबल अर्कै हुन्छ होइन र अहिले एउटा प्रोत्साहन हो किनभने म यहाँ रहनु भनेको म उनीहरूसँगै हुन्छु उनीहरूसँगै खाएको हुन्छु उनीहरूसँगै बसेको हुन्छु भनेपछि इन्फर्मल रूपमा मेरा धेरै कुराहरू सेयरिङ पनि हुन्छन् उनीहरूसँग र उनका कुराहरू पनि म बुझ्छु उनको पीडाहरू पनि मैले बुझ्छु भनेपछि त्यो समस्या मैले बुझेपछि उनलाई सही रूपमा म कमान्ड गर्न सक्छु होइन त्यो हिसाबले म यहीँ छु उनीहरूसँगै छु र मेरो प्रायोरिटी पनि अहिले घर परिवारभन्दा पनि अब मेरो यो जिम्मेवारीको कुरा हो होइन यो जिम्मेवारीमा चाहिँ मेरो टिमसँगै म बसेँ भने त्यो जिम्मेवारी चाहिँ सफल हुन्छ त्यसलाई चाहिँ राम्रो गर्न सकिन्छ भन्ने आधारमा पनि म अहिले यहीँ छु। जस्तै काठमाडौँ उपत्यका एकदम ठुलो जनसङ्ख्या भएको र अब सङ्क्रमण बढ्दाखेरि डरलाग्दै पो हुने हो कि बाहिर विदेशका कुराहरू हेर्दा र सबैजना त्रसित हुने अवस्थामा हजुर यहाँ ट्राफिक प्रमुख भएको नाताले
धेरै पर्सेन्टेज हात हजुरको छ यो सुरक्षाका कुराले गर्दाखेरि साँच्चै नै कसरी सोच्नु भएको छ यो काठमाडौँ भ्याली र अबको दिनलाई आज देखेको कुरामा? अब यस्तो अलिकति हामीले एउटा केमा ध्यान दिन म अनुरोध गर्दछु भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा धेरै हामी आतङ्कित हुनुपर्ने चाहिँ हुँदैन होइन, धेरै प्यानिक भयो भने पनि हामी कमजोर हुन्छ र त्यसैले अब यसमा चाहिँ पालन गर्नुपर्ने जुन प्रोटोकलको कुरा छ होइन, यो चाहिँ स्वास्थ्य सम्बन्धी जुन प्रोटोकल छ त्यसलाई चाहिँ हामी प्रत्येकले हामी ध्यान दियौँ भने होइन, यत्रो घना बस्तीमा दुई चारजनालाई चाहिँ यो संक्रमण भयो भन्दैमा अब वात्तै सबैलाई हुन्छ भनेर भन्न सकिँदैन, किनभने यसको उपचार भनेकै सोसियल डिस्टेन्स हो। त्यो चाहिँ हामीले चाहिँ हाम्रो घर घरमा समुदाय समुदायमा त्यो पालन गऱ्यौँ भने अब यसले चाहिँ फैलिन सक्दैन होइन। त्यो कारणले अहिले लकडाउन गरिएको यति हो कि लकडाउनलाई हामी एटलिस्ट 15 दिन मात्रै डरसँग पालन गऱ्यौँ भने यो आफै ठिक हुन्छ। अब आउने 15 दिन हामीले एकदमै प्रभावकारी यसलाई जसले जे भयो भने हजुरले साँच्चै नै टाइटली यसलाई युजमा ल्याउने प्रयास गर्नुभएको छ। हामी एकदम हामी के भने यसलाई एकदमै कडाइका साथ हामी लान चाहन्छौँ सुरक्षाको लागि कि अब यहाँ चाहिँ अब कतिपय चाहिँ सेवाहरू सञ्चालन गर्ने कतिपय जनतालाई आवश्यक कुराहरू चाहिँ पुर्याउने नाममा हाम्रो कामना के हो भने त्यो नाममा यहाँ भिडभाड नहोस्, यहाँ अनावश्यक आवागमन नहोस् र कोही व्यक्तिले पनि यो नाममा चाहिँ पास लिएर अब मेरो त यो भिसा पाए जत्तिकै होस् भन्ने सोचाइ उसमा नआओस्। यहाँ त अब कालीबेटी जस्तो तरकारी उसमै आइसक्यो, कसरी सोच्ने कुरा आएको छ हो। अब त्यो कारणले हामीले चाहिँ सबभन्दा चाहिँ घर घरमा रहनु पर्यो र अनावश्यक मुभमेन्ट गरिदिनु भएन, जरुरी परेर मुभमेन्ट गर्दा पनि एकदमै डिस्टेन्समा चाहिँ त्यो गरिदिनु पर्यो होइन। अब त्यो कुरो चाहिँ हरेक व्यक्तिले पालन गर्नु पर्यो र यो कुरा पालन होस् भन्ने नै हाम्रो चिन्ता हो र हामी सबैले चाहिँ के भने अब 2 महिना भयो हामी सडकमै छौँ अहिले होइन, र अझै पनि यसलाई चाहिँ अहिलेको भन्दा ज्यादै कडाई गरेर लग्यौँ। कडाई यस मानेमा कि नागरिकलाई सहजता दिने हो होइन, र हामीले यसलाई चाहिँ प्रभावकारी कडाई गर्ने हो र नागरिकले पनि के बुझिदिन अनुरोध गर्छु भने कि हामीलाई सधैँ सहज अवस्था हुँदैन, अब यस्तो अवस्थामा हामीले केही न केही दुःख चाहिँ बेहोर्नुपर्ने हुन्छ होइन, केही दुःखमा हामी कम्प्रोमाइज गर्नुपर्छ सबैले होइन, सबैले यसमा तयार हुनुपर्छ र परेको बेला किनभने यो चाहिँ हाम्रो चाहिँ ज्यानसँग जोडिएको विषय छ, यो फेरि कुनै पक्ष विपक्ष भन्नेसँग छैन, यो सबै एक भएर यो अदृश्य शक्तिसँग लड्नुपर्ने अवस्था हो नि त होइन। त्यस कारणले यो कुरामा सबैजना सकारात्मक हुनुपर्छ र यसो भइदियो र अरू 15 दिनमा हामी चाहिँ अझ कडाइका साथ चाहिँ हामी डिस्टेन्स मेन्टेन गऱ्यौँ भने अहिले काठमाडौँमा जुन फैलिने आँटो भनेको छ यो कन्ट्रोल नै हुन्छ, एकदमै फैलिन्छ भन्नेमा मलाई लाग्दैन, तर हामीले पालन गर्नु पऱ्यो, लकडाउनलाई पालन गर्नु पऱ्यो। हस्, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद।